प्रदेश विशेषमा आज हामीसँग हुनेछ बाजुराको स्याउ जहाजबाट कैलाली बजारमा विमानस्थल पुर्याउन मात्रै 3 घण्टा पैदल 6 किलोमिटर गाडी प्रयोग गर्न बाध्य। बुटवल नारायणगढ सडक विस्तारको काम कछुवा गतिमा 2 वर्षमा मात्रै 2% काम। धनुषामा विपन्नको नाममा आएको छानो सम्पन्नले छाए गरिबको घरमा प्लास्टिकको छानो। दाङमा शिक्षण संस्था खोल्न गृह कार्य, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पठन पाठन गर्ने तयारी। र लमजुङका अस्पतालमा न आइसियु न त भेन्टिलेटर, जटिल बिरामीलाई समस्या। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग बाजुराको स्याउ नबिकेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुदूरपश्चिमको विकट पहाडी जिल्ला बाजुरामा उत्पादन भएको स्याउ हवाई मार्ग मार्फत कैलालीका बजारमा ल्याइएको छ। उत्पादनको उच्च सम्भावना हुँदाहुँदै पनि बजारीकरणको समस्याबाट पिल्सिएका बाजुराका स्याउले बजार पाएपछि किसान उत्साहित भएका छन्। तर स्याउ उत्पादन हुने क्षेत्रसम्म यातायातको सहज पहुँच, सङ्कलन तथा बिक्री वितरण केन्द्रको समस्या भने यथावत नै छ। 3 घण्टा पैदल बोकेर र 6 किलोमिटर गाडीमा बोकेर बाजुराको कोल्टी विमानस्थल पुर्याइएको स्याउ हवाई मार्गबाट नेपालगञ्ज हुँदै कैलालीका बजारमा ल्याइ पुर्याइएको हो। कृषि ज्ञान केन्द्र बाजुराले किसानलाई ढुवानी अनुदान दिएपछि बाजुराको स्याउ कैलाली आइपुगेको छ। विगतमा कुहिएर जाने स्याउले बजार पाउन थालेपछि किसान निकै उत्साहित भएका छन्। मान्छेहरूलाई स्याउको ए ग्रेडको स्याउहरू बाजुराकै आफ्नै प्रदेशको ए ग्रेडको स्याउहरू ल्याएर दिन पाउँदाखेरि हामी गौरवान्वित भएका छौँ। यहाँका ग्राहकहरूलाई होइन हामीले एउटा के भन्यो जो बाजुराको स्याउ हो, अलि यसलाई खानुपर्छ भन्नसम्म हामीले त्यहाँसम्म हामीले यो पुर्याएका छौँ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका कर्णाली प्रदेशसँग जोडिएको छ, जसलाई स्याउ उत्पादनको केन्द्र मानिन्छ। तर कर्णाली नदी पारीको सो स्थानीय तहमा सडक सञ्जालको पहुँच छैन, त्यसैले किसानलाई बजारीकरणको समस्या भएको छ। स्याउ खेतीलाई व्यवसायीकरण गर्नका लागि त्यहाँका किसानहरूको जनस्तर माथि उठाउनका लागि र स्याउलाई बेसिजन समयमा खुवाउनका लागि अब विशेष गरी ठुलो स्वरूपको चाहिँ कोल्ड स्टोर बनाउन जरुरी छ। स्थानीय स्तरमै उत्पादन गरिएको स्याउ बजारमा आइपुगेपछि धनगढी बजारमा बाजुराबाट आएको स्याउ उपभोक्ताको मुख्य रोजाइ बनेको छ। 50 रुपैयाँ प्रति किलोका दरले कृषकहरूबाट किनेर ल्याइएको स्याउ धनगढीमा 120 रुपैयाँ प्रति किलोका दरले बिक्री भइरहेको छ। 230 हेक्टर क्षेत्रफलमा स्याउ खेती भइरहेको बाजुरामा अहिले 15% स्याउले मात्रै बजार पाएको र अन्य स्याउ कुहिएर जाने हुँदा गाई भैँसीलाई खुवाउनु पर्ने बाध्यता रहेको किसानको गुनासो छ। त्यसैले स्याउको बजारीकरणका लागि सरकारले सहयोग गर्नुपर्ने बाजुराका किसानको माग छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। 3 वर्ष 6 महिनामा सक्ने लक्ष्यसहित पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल नारायणगढ सडक विस्तारको काम तामझामसहित सुरु भयो। तर आयोजना सुरु भएपछि काम गर्ने जागर समेत कसैमा देखिएन, जसले गर्दा 2 वर्षमा 2% काम पनि सकिएको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो दाउन्ने क्षेत्रमा पानी पर्यो कि पहिरो खस्छ, गाडीहरू रोकिन्छन्, यात्रुहरूले शास्ति बेहोर्छन्। यो बर्खामा मात्रै पहिरोले 32 पटक सडक अवरुद्ध भयो। बुटवल नारायणगढ सडक खण्डको यो क्षेत्र विस्तार थालेपछि यात्रुहरूले केही शास्ति कम हुने अपेक्षा गरेका थिए। तर 1.5 वर्ष अघि अर्थात् 2075 पुसमा ठेक्का सम्झौता भएको सडक विस्तारको काम अलपत्र परेपछि यात्रुहरूका समस्या जिउका तिउ छन्। यो दाउन्ने खण्ड चाहिने कहिले पहिरो जाने, कहिले चाहिँ बाटोमा खाल्टाखुल्टी हुने, सवारी साधन चलाउँदा पनि साह्रै दिक्कत भइसक्यो। सम्बन्धित निकायहरूले कुनै चाहिने हजुरको चाहिने यसलाई ख्याल गरे छैनन्। साँगुरो बाटो भएको नाताले यसैमा पनि साइडमा बाटो खनेको छ होइन, घाम लाग्दा धुलो उड्ने, पानी आउँदा हिलो हुने,
साँगुरो बाटोमा गाडीको चापहरू बढिरहँदाखेरि दुर्घटनाको एकदमै सम्भावना छ। यो एकदमै नेग्लिजेन्सी भनौँ कि अथवा समयले नै यस्तो पारे हो। बुटवल नारायणगढ सडक खण्डको 113.5 किलोमिटर सडक 3 वर्ष 6 महिनाभित्र सक्ने लक्ष्य थियो। तर ठेक्का सम्झौताको 2 वर्ष हुन लाग्दासम्म करिब 2% मात्रै काम भएको छ। हाल 2 लेन रहेको सडक बजार क्षेत्रमा 6, अन्यत्र 4 र दाउन्नेको उकालोमा 3 लेनमा विस्तार गर्न 16 अर्ब 79 करोड रुपियाँ लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले जिम्मा लिएको छ। अहिलेसम्म सडक क्षेत्रमा निर्माण गर्नुपर्ने 9 वटा पुल मध्ये 3 वटामा पाइलिङ भएको छ। 116 वटा कल्भर्ट मध्ये 80 वटामा मात्रै काम थालिएको छ। दाउन्ने क्षेत्रमा सडक नक्साङ्कन नै सकिएको छैन भने तिलोत्तमा र दाउन्ने क्षेत्रमा रुख समेत काट्न बाँकी छ। लकडाउन कारणले पनि ढिलो भयो, रुखको कटारीको आदेश ढिलो आयो, त्यसले गर्दा ढिलो भयो। अहिले अब पोल सिफ्टिङहरू केही भएको छैन, त्यसले गर्दा ढिलो भइरहेछ कामहरू। सडक नक्साङ्कन, सडक क्षेत्रका रुखको किटान, रुख कटानको अनुमतिमा ढिलाइले लकडाउन अघि पनि सडक विस्तारको काम कछुवा गतिमा थियो। लकडाउनसँगै रोकिएको काम अहिले केही ठाउँमा सुरु भएको छ। तर आयोजनाका कर्मचारी ठेकेदार कम्पनीलाई सहजीकरण र जिम्मेवार बनाएर काम छिटो सक्न भन्दा आफ्नै डम्फु बजाउन व्यस्त छन्। यसले देशकै बढी सडक दुर्घटना हुने राजमार्ग विस्तारको काम कहिले सकिने हो टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र नवीन पौडेलका साथ अमृता अनमोल, बर्दघाट, नवलपरासी। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. गएको वैशाख 12 गते धनुषामा असिना परेकाले मिथिला नगरपालिका र बटेश्वर गाउँपालिकाका घरमा लगाएको टाली र खपडा असिनाले सबै फुटाएको थियो। असिना पीडितका लागि सङ्घीय सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत राहत स्वरूप जस्तापाता उपलब्ध गराउन 4 करोड रुपियाँ पनि पठाएको थियो। तर राहत स्वरूप आएको जस्तापाता वास्तविक पीडितलाई नदिएर जनप्रतिनिधिले हुने खाने र धनीमानी व्यक्तिलाई उपलब्ध गराएको पीडित परिवारले आरोप लगाएका छन्। धनुषाको मिथिला नगरपालिका 2 बस्ने फुलझरी देवी सदाको घरको छानोमा लगाएको टाली खपडा गएको वैशाख 12 गते परेको 500 ग्राम बराबरको असिनाले फुटाइदियो। घरको टाली खपडा फुटाइदिएपछि उनी 5 महिनादेखि घरलाई प्लास्टिकले छोपेर बर्सातको समयमा गुजारा गर्दै आएका छन्। सञ्जु कुमारी महतो लगायतको समस्या पनि उस्तै छ। राहत स्वरूप पाइने 2 बन्डल जस्ता पाता पनि अर्कैले पाएपछि सञ्जु लगायतका त्यस टोलका धेरै मानिस बर्सातको समयमा पानीमा रुझेरै रात काट्न बाध्य छन्। वर्षा अभी छै, बच्चा सब छोट छोट ओने हम सब बैस के बिहान करै छी, केना के ओने समस्या काट के रहै छी। नगरपालिका कहै छै अब नै भरली यहाँ त वहाँ के भेबे नै करे त अब हम कथि करू। मिथिला नगरपालिका 2 बस्ने एक स्थानीय नेपाल प्रहरीका अवकाश प्राप्त डीएसपी भएकै नाताले गाई गोठको खपडा फुट्दा पनि उनले भने 2 बन्डल जस्ता पाता पाए। उनको 2 तले आलिसान घर नक्टाझिजमा र पक्की घर काठमाडौँमा छ। असिना पीडितका लागि आएको जस्ता पाता छतवाला पक्की घर भएका अवकाश प्राप्त सरकारी कर्मचारी र हुने खाने धनी मानिसलाई बाँडिएको स्थानीयको आरोप छ। यो राहत त जसलाई खाना लाउन छैन त्यस्तो मान्छेलाई वास्तविकता दिनु पर्थ्यो र यहाँ जनप्रतिनिधिको नजिककै मान्छे चाहे ऊ धनी होस् चाहे ऊ सम्पन्न किन नहो त्यसलाई पनि दिइयो र जुन मजदुर वर्गको छ उहाँहरूको नजिकी छैन, मतलब एगेन्स्ट उहाँलाई लाग्यो त यहाँ मजदुर वर्गलाई पनि पाइएन। असिनाबाट मिथिला नगरपालिका 1, 2, 6 र 8 वडामा क्षति भएका 1472 जनालाई पहिलो चरणमा जस्ता पाता वितरण गरिएको छ। दोस्रो चरणमा 2000 भन्दा बढी व्यक्तिले असिना पीडित रहेको भन्दै वडा कार्यालयमा निवेदन दिएका छन्। कोरोना भाइरसको महामारीका बेला निवेदन दिन आह्वान गरिएपछि वडा सदस्यहरूले सङ्कलन गरेको नामावली अनुसार नै जस्ता पाता वितरण गरिएको स्थानीय जनप्रतिनिधिले दाबी गरेका छन्। आफै बुझ्नु पर्थ्यो कि म सम्पन्न छु, परिपक्व छु, यो जनताले गरिब गुरुबालाई दिएको, यसमा आफै विचार गर्नुपर्ने कुरा थियो। जब उहाँले विचार गर्नु भएन, उहाँले हाम्रो डकुमेन्ट पठाइसकेपछि हाम्रो स्वाभाविक हो वडाले एन्ट्री गर्छ र उहाँलाई उपलब्ध गराएको, यो अवस्थामा उपलब्ध गराइदिएको। असिना पीडित परिवारका लागि वितरण गरिएको जस्ता पाता घरको छानामा लगाउनुको सट्टा अहिलेसम्म घरमै थन्काएर राखेका छन्।
कतिसम्म लापरवाही गरिएको छ भने एउटै परिवारका 4 जनाले जस्ता पाता बुझेको भेटिए पनि जनप्रतिनिधिले उक्त जस्ता पाता अझै फिर्ता गराउन सकेका छैनन्। घर आँगनको सरकारले पनि वास्तविक असिना पीडित परिवारलाई जस्ता पाता नदिएर धनीमनीलाई वितरण गर्नुलाई कसरी सामाजिक न्याय भन्ने। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मिथिला नगरपालिका 2, नक्टाझिज, धनुषा। कोभिड-19 को महामारीका कारण बन्द रहेका दाङका शिक्षण संस्था खुल्ने भएका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अवलम्बन गर्दै शैक्षिक संस्था खोल्ने तयारी गरिएको हो। दाङको घोराई उपमहानगरपालिकाको शिक्षा महाशाखा सामुदायिक तथा संस्थागत विद्यालयको छलफलबाट पठन पाठन सञ्चालन गर्ने निर्णय भएको छ। लामो समयदेखि बन्द घोराई उपमहानगरपालिका क्षेत्रका विद्यालय सञ्चालन गर्ने निर्णयसँगै विद्यार्थी भर्ना र तयारी थालिएको छ भने केही विद्यालयले पठन पाठन सुरु गरिसकेका छन्। थोरैभन्दा थोरै विद्यार्थीहरूलाई शिफ्ट वाइज चाहिँ विद्यालयमा बोलाएर पठन पाठनको प्रक्रियाहरू सुचारू गर्न सकियो भने अब अहिलेको समसामयिक परिस्थितिमा चाहिँ निर्देशिकाले भनेअनुसारको पद्धतिमा जान सकिन्छ। नगर शिक्षा महाशाखाले विद्यालय सञ्चालनका लागि 7 वटा मापदण्ड तयार पारेको छ। पूर्ण स्वास्थ्य सतर्कता अपनाएर विद्यालयलाई सिकाइ केन्द्रका रूपमा सञ्चालन गर्न भनिएको छ। एकातिर अनलाइन कक्षाबाट विद्यार्थीलाई पढाइ शिक्षण सिकाइका गतिविधि गराइरहेका छौँ भने अर्कोतिर हामीले आउँदा दिनका शैक्षिक क्रियाकलाप कसरी गर्ने भनेर योजनाहरू चाहिँ बनाइरहेका चाहिँ छौँ र त्यो योजना हामी 5 गतेभित्र प्रस्तुत गरिसकेपछि घोराई शिक्षा महाशाखाले त्यसलाई चाहिँ सायद त्यसले एप्रुभ गरिसकेपछि हामी त्यही शिक्षा महाशाखा निर्देशित गरेको अनुसार हामी चाहिँ आफ्ना शिक्षण क्रियाकलापहरू अगाडि बढाउने। शैक्षिक सत्र 2077 को लागि गत वर्षकै शुल्क कायम राख्न पनि महाशाखाले निर्देशन गरेको छ। त्यस्तै असोज महिनादेखि मासिक शुल्क लिने, 4 कक्षादेखि माथिका विद्यार्थीलाई विद्यालय बोलाउने, प्रति बेन्च 1 जना मात्र राख्ने गरी असोज 5 गतेसम्म शिक्षा महाशाखामा कार्ययोजना पेश गरी कक्षा सञ्चालनको सहमति लिनुपर्नेछ। उनीहरूले प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू उनीहरूले आफूले ल्याउनु पर्नेछ। मास्क अनिवार्य रूपले प्रयोग गर्ने, ग्लोभ्सहरू प्रयोग गर्ने, सेनिटाइजर लिएको हुनुपर्ने र प्रयोग गर्नुपर्ने र उनले खाने टिफिन पनि आफै लिएको हुनुपर्ने। आधा विद्यार्थीलाई पहिलो चरणमा र उनीहरूले 1 दिन ग्याप राखेर फेरि अर्को विद्यार्थीलाई अर्को चरणमा बोलाउने भन्ने चाहिँ यसरी चाहिँ हामीले एक्सर्साइज गरिरहेको। यो अवधिमा कतिपय विद्यालयले वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गरिरहेको भए पनि त्यसको प्रभावकारितामा प्रश्न उठेपछि भौतिक उपस्थितिमै पढाउने निर्णय गरिएको जनाइएको छ। संक्रमण दर उच्च रहेका बेला सञ्चालन गर्दा थप जोखिम हुने भन्दै अभिभावक अन्यलमा छन्। स्कुलमा पठन पाठन सुरु हुने प्रक्रियालाई भन्दा पनि घरमै कसरी हामीले बच्चाहरूलाई चाहिँ सिकाइको चाहिँ के भन्छन् वातावरण तयार गर्नुपर्छ त्योतिर ध्यान दिँदा राम्रो हुने थियो। सावधानी अपनाएर विद्यालय सञ्चालन गर्ने भनिए पनि त्यसको प्रभावकारिताप्रति कतिपयले आशंका व्यक्त गरेका छन्। सुरक्षा सावधानी र पढाइको प्रभावकारितामा धेरैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। लकडाउनले 6 महिना थन्किएका सार्वजनिक सवारी साधन बल्ल गुड्न पाएका छन्। स्वास्थ्य मापदण्ड पालना गरेर सडकमा निस्किएका सार्वजनिक सवारी साधनले यात्रु भने पाउन सकेका छैनन्। अरण्यको र बीपी राजमार्गमा गुड्ने अधिकांश यात्रु बस खाली देखिन्छन्। सरकारले 50% बढी भाडा लिएर सिट सङ्ख्याभन्दा आधा मात्र यात्रु राख्न पाउने मापदण्ड तोके पनि सङ्क्रमण सर्ने डरले प्रयोग गर्नेको सङ्ख्या ज्यादै न्यून छ, जसका कारण 6 महिनापछि सडकमा निस्कन पाएका सार्वजनिक यातायात खाली खाली गुडिरहेका छन्। महामारी गर्दा सबै तर्सेका छन्, यात्रु त्यति छैनन्। सामान्य अवस्थामा खचाखच हुने धुलीखेल काठमाडौँ र पनौती काठमाडौँ रुटका यात्रु बसले अहिले मुस्किलले 10-12 जना यात्रु पाइरहेका छन्। स्वास्थ्य मापदण्ड पालना गरेर चलेका यी साधनमा यात्रा गर्नेहरू पनि सेनिटाइजर र मास्कको प्रयोग गरेर सङ्क्रमणबाट जोगिने प्रयास गरिरहेका छन्। कोही कतै नजिकका मान्छेसँग भेटघाट भने सेनिटाइजर प्रयोग नगरिकन हामी यात्रा गर्दा पनि अगाडि बढेको छैन। अहिले अरण्यको र बीपी राजमार्गमा चल्ने सबैजसो सार्वजनिक यातायातले निजी सवारीले भन्दा बढी सुरक्षा मापदण्ड पालना गरेको ट्राफिकको दाबी छ। प्राय सार्वजनिक यातायातमा हिँड्ने सर्वसाधारणहरूले यो सबै कुराहरू अपनाएको पाएका छौँ।
जुन चालकहरू हुनुहुन्छ सहचालकहरू हुनुहुन्छ नेपाल सरकारले तोकिएको मापदण्ड अनुसारको मास्क ग्लोभ्स सेनिटाइजरहरू प्रयोग गरेको नै पाइरहेका छौँ हामीले अहिलेसम्म। लामो लकडाउनले थलिएको सार्वजनिक यातायात क्षेत्रलाई सरकारको पछिल्लो निर्णयबाट थोरै भए पनि राहत मिलेको छ। तर यात्रु बिना नै गुडेर फेरि अर्को घाटा कसरी बेहोर्ने भन्ने पिरलोमा व्यवसायी छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे। कोरोना संक्रमण बढेको बढै छ, तर लमजुङका कुनै पनि अस्पतालमा न आइसियु सेवा छ न त भेन्टिलेटर नै, जसले गर्दा जटिल बिरामीलाई उपचारका लागि पोखरा, काठमाडौँ वा चितवन पुर्याउनु पर्ने बाध्यता छ। गत जेठपै जिल्ला अस्पतालमा आधुनिक उपकरण किन्ने निर्णय भए पनि काम भने हुन सकेको छैन। लमजुङमा 2 सरकारी र 4वटा निजी अस्पताल मध्ये कसैसँग पनि आइसियु र भेन्टिलेटर सेवा उपलब्ध छैन, जसका कारण कोरोना महामारीको यो बेलामा समेत गम्भीर बिरामीलाई उपचारका लागि काठमाडौँ, पोखरा, चितवन पुर्याउनु पर्ने बाध्यता छ। कोभिडको केसहरू पनि बढिरहेको छ, पोजिटिभ केसहरू अस्पतालमा राखेका छौँ। यदि कोभिडको बिरामीहरूलाई पनि जटिल अवस्था भयो भने आइसियुको एकदमै आवश्यकता हुने गर्दछ। तर लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आइसियु र भेन्टिलेटर निर्माणका लागि जेठमै बजेट छुट्याए पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन। गण्डकी प्रदेश सरकारले 2 भेन्टिलेटर सहित 500 को आइसियु सेवा सुरु गर्न जेठ 6 गते 1 करोड 59 लाख बजेट विनियोजन गरेको थियो। यस्तै संघीय सरकारको भदौ 2 गते 4 भेन्टिलेटर सहित 10 को आइसियु तत्काल निर्माण गर्ने भन्दै लमजुङ जिल्ला अस्पताललाई 2 करोड रुपैयाँ दिने निर्णय गरेको छ। तर अहिलेसम्म कुनैको पनि कामले गति नलिँदा विशेषज्ञ उपचार सेवा सञ्चालन हुन सकेको छैन। असोज महिनाभरिमा सबै सामग्रीहरू आएर आइसियुको सञ्चालन गर्ने चाहिँ योजनामा छ। सामुदायिक अस्पतालमा प्रदेश सरकारबाट प्राप्त भएको जुन रकम छ त्यसबाट हामीले आइसियु र भेन्टिलेटर सहितको व्यवस्थापन गर्ने गरी अगाडि बढेका छौँ। टेन्डर प्रक्रिया सबै सकिएर सम्झौता भइसकेको छ र सामान ढुवानी गर्ने क्रममा छ। आइसियु र भेन्टिलेटर नहुँदा नियमित स्वास्थ्य सेवा त प्रभावित छ नै, अहिलेको कोरोना संक्रमणका गम्भीर बिरामीको जिल्लामै उपचार हुन सकिरहेको छैन। महामारीको अतेस लाग्दो यस्तो अवस्थामा समेत बजेट भएर पनि आइसियु र भेन्टिलेटर जडानमा व्यवस्था गर्नु ढिला सुस्ती र लापरवाहीको परिणाम हो। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.